नमस्कार, गुड इभिनिङ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको यहाँ सुन्दै हुनुहुन्छ यो म्युजिक लाउन्ज। म राजेश पाण्डे हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरी पछि 6 बजेसम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। प्रायोजक daraz.com.np र लाउन्जमा बसेर हामी म्युजिकका बारेमा कुराकानी गर्छौँ र खास गरी यसका लागि नेपाली गीत सङ्गीतको क्षेत्रबाट कोही न कोही सर्जक स्रष्टा हामीसँग हरेक हप्ता रहनुहुन्छ र उहाँहरूसँग कुराकानी गर्छौँ। सधैँ कुराकानी खास रहन्छ र उहाँहरूसँग सम्बन्ध राख्ने विभिन्न मिठा गीत सङ्गीत मैले यहाँहरूलाई म्युजिक लाउन्जमा सुनाउने गरेको छु र आज म्युजिक लाउन्ज खास छ र विशेष छ। म्युजिक लाउन्जमा निकै लामो समयदेखि नेपाली गीत सङ्गीतमा कलम चलाउने, गीत लेख्ने र हामीलाई प्रशस्त हाम्रो जीवनसँग जोडिएका अनेकन पाटाहरूमा जोडेर हेर्न मिल्ने गीतहरू दिन सक्ने वा दिएका गीतकार दिनेश अधिकारी मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँसँग आज कुराकानीको चाँजो पाँचो चाहिँ कसरी मिल्यो भने नेपाली गीत सङ्गीतमा जसरी एउटा सिद्ध हस्त गीतकारको रूपमा उहाँले आफ्नो कलम चलाउनुभयो र कैयौँ गीतहरू हामीलाई दिनुभयो। तर मैले उहाँलाई आज सोध्ने कुरा चाहिँ के भने उहाँले कैयौँ गीतहरू त लेख्नुभयो तर उहाँकै विचारमा नेपाली गीत सङ्गीतमा योगदान पुर्याएको र नेपाली गीत सङ्गीतलाई भर्थेक गरेको उहाँका गीतहरू 4-5 गीतहरू कुन कुन छन् भनेर सोद्धाखेरि उहाँले आफ्ना 5 आफूलाई लागेका उत्कृष्ट गीतहरूको एउटा सूची तयार पार्नुभएको छ र तिनै सूचीमा बसेर आज हामी कुराकानी गर्छौँ। सबभन्दा पहिला द म्युजिक लाउन्जमा यो कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद राजेशजी, तपाईँलाई व्यक्तिगत रूपमा धन्यवाद र सम्पूर्ण आदरणीय श्रोताहरूमा मेरो नमस्कार। यो कार्यक्रमको लागि फोन गर्दै दाइले साह्रै गाह्रो भयो भन्नुभएको थियो। होइन, म अहिले पनि भन्दैछु मैले ल्याएको 5 गीत मात्रै पर्याप्त छैनन्। मैले त्यो विभिन्न वर्गमा गीतहरू बाँडेर हेर्दा त्यो वर्गबाट कुनै एउटा गीत, एउटा वर्गबाट एउटा, एउटा वर्गबाट अर्को गीत छान्दै गरेर 5 भन्दा बढी हाम्रो सीमा छैन, अझ 4 मात्रै थियो होइन, त्यति 5 वर्गभित्रको 1-1 गीत छानेको छु। त्यसैले ती मलाई मनपर्ने धेरै गीतहरू मध्ये मन परेका गीत हुन् त्यो चाहिँ शङ्का छ। 5 गीत, पहिलो गीतमा जाउँदै पहिलो गीत यहाँको दिमागमा आफूले लेखेको गीतहरूमा कुन गीत आउँछ दाइ? राष्ट्रिय भावनाका गीतहरूको वर्गबाट कुरा गर्दा म पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, आँधी आए तराईमा पहाडले छेक्नुपर्छ भन्ने गीत सम्झिराखेको छु यतिखेर। यो गीत मैले 2046 साल जेठमा लेखेँ। संजोगले त्यो गीत रेकर्ड भने 2059 सालमा कान्तिपुर टेलिभिजनको प्रयोजनका लागि रेकर्ड भयो, तर कान्तिपुरको टेलिभिजनमा त्यो उद्देश्य अनुसार प्रयोग हुन सकेन। पछि कान्तिपुर रेडियो मार्फत, रेडियो कान्तिपुर मार्फत चाहिँ सार्वजनिक भएर आएको गीत हो यो। र यो गीत यस्तो बेलामा आयो जुन बेलामा नेपालीहरूको मन फाटिराखेको थियो, हजुर, र यो गीतले जोड्ने, मलम लाउने र हामी एकै हौँ है भन्ने भावना ल्याइदिने काम गर्यो। स्वरूपराज आचार्यको आवाजमा यो गीत छ, स्वरूपराज आचार्यको स्वर छ र आलोक सिंहको सङ्गीत छ। यो गीत वास्तवमा यो गीतको बारेमा मैले अलिकति चाहिँ भनौँ, यो गीतको पृष्ठभूमि 2036 सालतिर हो, 36-37 सालदेखि 46 सालकोसम्म पृष्ठभूमि यो गीतमा जोडिएको छ। म तपाईँलाई विगतमा लिएर जान्छु। जब जनमत सङ्ग्रहको घोषणा भयो त्यसपछि नेपाल 2 भागमा विभाजित भयो, निलो बहुदलीय व्यवस्थाका पक्षधरहरू र पहेँलो पञ्चायती व्यवस्थाका पक्षधरहरू। अनि त्यो पक्ष विपक्ष यति यस्तो स्पष्ट धार भएर गयो। म मेरो गाउँ सर्लाही जिल्लाको हरियोन जहाँ म बस्थेँ त्यतिखेर त्यहीँ बसोबास थियो मेरो, हरेक घर धुडीमा झन्डा टाँगिएको हुन्थ्यो, कुनै पहेँलो कुनै निलो, प्रष्टसँग, लुकी छिपी छैन, समाज विभाजित भएको प्रष्ट प्रष्ट छ। र कतिसम्म भने पहेँलो घरवाला मान्छे कहीँ मर्यो भने निलो मलामी नजाने परिस्थिति र पहेँलोको घरमा निलोको घरमा बिहे वर्तमान नपर्यो भने पहेँलो सहभागी नहुने परिस्थिति पनि रह्यो। त्यो एउटा समय यस्तरी विभाजित भयो। तर हामी भाग्यमानी हौँ, हामी समझदार हौँ नेपालीहरू, त्यो चाँडै हामी यस्तरी फेरि मिसियौँ जस्तो पहिले थियौँ त्यस्तै भयौँ। तर त्यसले
मलाई म भित्रको एउटा मान्छेलाई अलिकति झकझके आयो। 46 सालमा पनि यसको आभास भयो अनि त्यो पृष्ठभूमिमा मैले यो गीत लेखेँ। पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, यो पुर्खाले दिएको एउटा सद्भावको नेपालीहरूको आफ्नोपनको एउटा गौरवको अथवा भनौँ विशेषताको गीत हो यो। र यो गीत म खुसी किन छु भने यो गीतलाई समाजले साह्रै राम्रोसँग स्वीकार गरेको छ र मेरो म बडो गौरव गर्छु। वर्तमान नेपालको संविधान जारी हुँदा माननीय सांसदहरूले संविधानमा सही गरिरहँदा दिनभरि संसदमा दुईवटा गीतहरू बजे, राष्ट्रकवि माधव घिमिरेको नेपाली हामी रहौँला कहाँ नेपालै नरहे र यो गीत पहाडमा जाडो बढे। त्यो भनेको नेपालको संविधान सभाले त्यो रूपमा रिकग्नाइज गरेको भनेको कमसेकम गीतकारका हिसाबले मैले गौरव गर्ने एउटा पाटो हो। उपयोगिताका हिसाबले कुरा गर्ने हो भने जब कोशीमा बाढी आयो, मलाई सम्झना छ पोखरामा अन्नपूर्ण रेडियोको साथीभाइहरूले भन्नुहुन्थ्यो, उहाँहरू जब चन्दा सङ्कलन गर्न जाँदै हुनुहुन्थ्यो गीत बजाउनुहुन्थ्यो अनि पैसा झर्न छोडेपछि यो गीत बजाउने बित्तिकै असिना परे जस्तो पैसा बर्सिन्थ्यो अरे र त्यो अवधिभरि सेड्युल बनाएर आधा आधा घन्टामा यो गीत बजाइरह्यौँ हामीले भन्नुहुन्थ्यो। त्यसको लागि यसले त्यहाँ त्यो स्तरसम्म गएर त्यो स्तरसम्म होइन भुइँचालो गएको बेला मलाई सम्झना छ धेरै माननीयहरूले धेरै मन्त्रीजीहरूले मलाई फोन गरेर मसँग गीतको चार लाइन टिपाउनु भएको छ र त्यसपछि सञ्चालन भएको संसदमा लगभग 50% यो गीतलाई या त यो गीतबाट आफ्नो भनाइ आरम्भ गर्नुभएको छ या अन्त्य गर्नुभएको छ। त्यो भनेको सामाजिक स्वीकृतिका हिसाबले चाहिँ यो गीतको प्रभाव नेपाली समाजमा परेको अनुभव मैले गरेको छु र त्यस कारण पनि मलाई यो गीत मनपर्छ। यही गीत सुनाउँदै त्यसपछि हामी एउटा ब्रेक लिउँ र ब्रेकपछि फर्केर आउँदा थप कुराकानी गर्छौँ। म्युजिक लाउन्ज साँझ 6 बजीसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। अझै पनि रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ, यो म्युजिक लाउन्ज, म राजेश पाण्डे र आज गीतकार दिनेश अधिकारी मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँकै गीतका बारेमा हामी कुराकानी गर्दैछौँ। तर नेपाली गीत सङ्गीतको क्षेत्रमा यसको श्रीवृद्धिको लागि उहाँले प्रशस्त गीत हामीलाई दिनुभएको छ, तर उहाँका केही गीतहरू जसले उहाँको मन छुन्छ वा उहाँ आफैलाई पनि लेखेका गीतहरूमध्ये उत्कृष्ट गीत जस्तो लाग्छ, त्यस्ता 5 गीत कुन छन् त भनेर हामीले कुराकानी गर्दाखेरि एउटा गीतको बारेमा त हामीले कुराकानी गरिसक्यौँ, दोस्रो गीत कुन पर्छ? आज म कम बोलौँ यहाँलाई नै बोल्ने ठाउँ। अब दोस्रो वर्गमा धेरै वर्ग छन् गीतका है, दोस्रो वर्गमा प्रणय पिरतीको गीत सम्झ्यौँ। संसारभरि नै प्रणय पिरतीको गीत मूलधारको गीत हो होइन। मैले प्रणय पिरतीका प्रशस्त गीत लेखेको छु तर यतिखेर एउटा कुरा गर्नु पऱ्यो भने नारायण गोपालको स्वर र सङ्गीतमा रहेको मैले 40 सालमा लेखेको र 44 सालमा रेकर्ड भएको यो सम्झिने मन छ म बिर्सुँ कसोरी तिमी नै भनिदेऊ ए जाने नि छोरी, यो गीतलाई सम्झिन्छु। किन किनभने यो गीतको पृष्ठभूमि अलिकति भनौँ प्लिज। कलेजको विद्यार्थी नै थिएँ म त्यतिखेर जतिखेर मैले यो गीत लेखेँ अनि सक्न लागेको थिएँ कलेज। सबै प्रणय पिरतीका कुरा हुन्थे बडो साथीभाइहरूको बिचमा, ती कुरा हुँदा भाइको अब बिर्सिदेऊ बडो सजिलोसँग भन्ने किसिमको एउटा त्यो उमेरगत कुरा हो होइन, त्यो हुन्थ्यो अनि मैले त्यो चिजले मलाई अलिकति असर गरेको थियो, मैले गीत लेखेँ। गीत लेख्दाखेरि मैले त्यो सोचेको थिइनँ जो म अहिले भन्दैछु है। मैले सामान्य ढङ्गले गीत लेखेको हुँ, खालि के भने बिर्सिदेऊ भनेर संवेदनालाई बिर्सन सकिँदैन। यो संवेदनाको कुरा हो प्रणय पिरती भनेको, संवेदनालाई डस्टरले मेटे जस्तो मेट्न सकिँदैन ब्ल्याक होलमा हो। त्यो मर्मलाई लिएर मैले गीत लेखेँ तर पछि फर्केर हेर्दा मलाई के लाग्यो भने प्रणय पिरतीमा दुईवटा कुरा हुन्छ, कि प्रेम हुन्छ कि एकदम समर्पणका कुरा हुन्छन् कि गाली वा असन्तुष्टिका कुरा हुन्छ कि बिछोडका कुरा हुन्छन् कि मिलनको मात्रै कुरा हुन्छ हो।
यो एउटा गीत कि सँगै बस्ने वा छुट्टिने कुरा छुट्टिने कुरा हुन्छ यो एउटा गीत यस्तो गीत बनेको छ जहाँ एकै साथ उत्तिकै मायाको अभिव्यक्ति छ र उत्तिकै असन्तुष्टि वा विरोधको स्वर पनि छ कहाँ कुन लाइनमा पुगेको जस्तो यो सम्झिने मन छ म बिर्सु कसरी मेरो त्यो संवेदनामा कहिले बिर्सिन नसक्ने प्रेमको कुरो हो तिमी नै भनिदेऊ ए जाने नि मिठोरी त्यसैले एउटै गीतमा होइन हामी कहिलेकाहीँ भन्छौँ नि गुलियो र अमिलो एकै ठाउँ भएको जस्तो हो आँसु आँसु एकै ठाउँ मिसिएको यो गीत त्यस दृष्टिकोणले जबकि यो सोचेर लेखिएको होइन होइन फरक सिर्जनाको गहिरा हेर्नुहोस् मैले त्यो संवेदनालाई टिप्न मात्रै खोजेको हुँ प्रेमको संवेदनालाई सजिलैसँग डस्टरले मेटे जस्तो मेटिन सक्दैन है भनेर मात्रै सोचेको हुँ तर गीतको तयार भइसकेपछि र यो श्रोताहरू माझ गइसकेपछि यसले लोकप्रियता किन हासिल गरिरहेछ भन्दा धेरै कारणहरू होलान् हो तीमध्ये मलाई आफैलाई चाहिँ मिठो लाग्यो ओहो यो त एकै ठाउँमा मैले दुइटै कुरा गरेछु यो यस दृष्टिकोणले यो लेखन मलाई मनपर्छ र लोकप्रियताको हिसाबले नारायण गोपालको स्वर छ नारायण गोपालको सङ्गीत छ र नारायण दाईले आफ्नो कार्यक्रममा नारायण गोपाल स्वर्णिम सन्ध्यामा केही टिप्पणीहरू गरेर यो गीत गाउनु भएको छ उहाँलाई पनि मन परेको गीत हो त्यस कारण मलाई यो गीत मनपर्छ यो छुट्टि त्यही भजाउँ यो स्वर सम्राट नारायण गोपालको आवाजमा उहाँकै सङ्गीतमा हो उहाँकै सङ्गीतमा र गीतकार दिनेश अधिकारी जो आज मसँग स्टुडियोमा हुनुहुन्छ उहाँको गीत यो सुनाऊ त्यसपछि अर्को एउटा ब्रेक लिउँ र ब्रेकपछि फर्केर आउँदा हामी तेस्रो गीतको बारेमा कुराकानी गर्नेछौँ म्युजिक लाउन्ज साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ म राजेश पाण्डे प्रायोजक daraz.com.np र आज म अलिक कम बोल्दैछु किनभने गीतकार दिनेश अधिकारी मसँग स्टुडियोमा हुनुहुन्छ र हामी स्टुडियोमा आउनुभन्दा अघि नै हाम्रो सल्लाह के रह्यो भने उहाँले प्रशस्त गीत सङ्गीत त दिनुभएको छ नेपाली गीत सङ्गीतको क्षेत्रमा तर उहाँले नै आफ्ना 4 वा 5 गीत छान्नु पर्यो भने चाहिँ कुन कुन गीत पर्छन् भनेर हामीले सल्लाह गऱ्यौँ बडो दुःख कष्टसँग गीतको छनौट गरियो र गीत तयार गरियो र यहाँहरूको लागि हामीले सुनाइ पनि रहेछौँ तेस्रो गीत कुन पर्छ त तेस्रो गीत म शक्ति बल्लभको सङ्गीत र शर्मिला बरदेवाको स्वरमा रहेको एउटा गीत सम्झिन्छु रक्सी बेचेँ आलु बेचेँ बेचेँ चिउरा मासु सबैभन्दा धेरै बिक्यो जोबनको हाँसो भट्टी भन्नु त्यस्तै रहेछ चल्दो रहेछ भैँस उडेपछि लाली रङ्ग बाधा भयो बाटो यो गीत मैले सामाजिक सरोकारका विषयमा मैले लेखेका गीतहरूको वर्गभित्रबाट यो गीत छानियो हो र यो गीत छान्नुको पछाडि म कारण भन्छु पञ्चायतकालमा खास गरी गीतहरू कि त प्रणय पिरतीका गीतहरू भए कि राजा रानीका गीतहरू भए कि देशको महिमा गान गाइएका गीतहरू भए त्यसको पछाडि एउटा कारण थियो सामाजिक सरोकारका विषय अथवा अलिकति पनि बौद्धिक कुराहरू भएको गीतहरू भयो भने त्यो सत्ताको आँखाले त्यसलाई राम्रो देख्दैनथ्यो त्यसैले बरु छाडा गीतहरू जसले समाजलाई भ्रष्ट बनाउन सक्छ त्यस्ता गीतहरू छन् म उदाहरण प्रशस्त छन् मसँग हो त्यस्ता गीतहरू चाहिँ बरु रेडियो नेपालबाट बजे तर सामाजिक सरोकारका गीतहरू बजेनन् त्यसपछि एउटा पाटो यो रह्यो भने अर्को पाटो राजनीतिक आन्दोलन गर्ने जसले पञ्चायत व्यवस्थाको विरुद्धमा थिए उनीहरूले जागरणका गीतहरू गाए तर कसका लागि पार्टीको उद्देश्य प्राप्तिका लागि सामान्य ढङ्गले होइन त्यसको उद्देश्य नै अलग छ र त्यहाँ चाहिँ कस्तो गीतहरू छ भन्दा मास्टरले भने जस्तो सफा बस्नुपर्छ सन्तुलित आहार खानुपर्छ हो व्यायाम गर्नुपर्छ हो यस्ता कुरा तर त्यो पात्र आफू चाहिँ ढिँडो खान सक्ने अवस्थाको छ कि छैन सन्तुलित आहार खाइरहौ भनेर भन्न त सकिन्छ तर त्यो खानुपर्ने मान्छे ढिँडो खाने हैसियतको छैन अनि त्यसका कुरा त्यो गीतले त बोलेन
त्यसले त अर्थी दियो तर अर्थी त भोग्न सकिँदैन तर जनजनमा गएको जुन जनवादी गीतहरू भनियो दाइले त्यो मास्टरले भनेको जस्तो भन्नासाथ केही गीतहरू फटाफट मेरो दिमागमा आयो म नभनिहालौँ त्यो गीतहरू अहिले यसको गरिमा पनि राखौँ होइन त्यसको अर्थ छैन मैले भनिराखे होइन मैले त्यो जागरणको उद्देश्यले आएको गीतहरू मैले त्यहाँनेरि भन्दैछु होइन अनि मैले चाहिँ के सोचेँ भने 46 सालको परिवर्तनपछि हामी धेरै चिज परिवर्तन त गऱ्यौँ तर गीत सङ्गीतमा खै त परिवर्तन गीत सङ्गीतले त जीवन बोक्नु पर्ने हो नि समाज जसरी जसरी बग्दिएका छ त्यसको रिफ्लेक्सन समाजको स्पन्दन गीतमा आउनुपर्छ नि त त्यो खै आइरह्यो भन्ने मलाई लागेपछि मैले सामाजिक सरोकारका विषयमा गीत लेख्न थालेँ जस्तो विधवालाई हाम्रो हेर्ने दृष्टिकोण हो गलैँचा बुन्ने केटीमाथि हुने यौन शोषण रिक्सा चलाउनेको पीडा हो यस्ता विषयहरूमा मैले गीत लेखेँ कसरी लेख्न चाहेँ भने पात्र आफैले केही भनोस् ए उसको भाषामा भनोस् ए गीतकारले होइन मैले उसलाई भन्ने होइन क्यारेक्टर आफूले केही भनोस् उसको अनुभूति उसबाट सुन्नुहोस् भन्ने हिसाबबाट गीतहरू लेखेँ तर कोही पनि गीत रेकर्ड गर्न तयार छैन म व्यक्तिगत रूपमा आफू लगानी गरेर गर्न सक्ने हैसियतमा थिइनँ अनि जसलाई भन्यो दाइ यस्तो गीत त चल्दैन दाइ यस्तो गीत त हुँदैन भन्ने अनि आजित भएपछि एकचोटि शक्तिजीसँग मैले सल्लाह गरेँ ए शक्तिजी अलिकति चेन्ज त ल्याउनु पऱ्यो यसो गरौँ भने शक्तिजी र मेरो कुरो मिल्यो हामीले न्यूनतम खर्चमा गीत गरौँ भनेर गऱ्यौँ अनुभूति भन्ने शीर्षकको सिडी एल्बम जो रेडियो कान्तिपुरबाट चाहिँ 57 साल फागुन 6 गते सार्वजनिक भएको हो त्यसमा चाहिँ सामाजिक सरोकारका गीतहरू मात्रै छन् र रेडियो कान्तिपुरले त्यतिखेर त्यो सिडी केही कपी किनेर समाजका जस्तो सामाजिक कार्यकर्ता राजनीतिक कार्यकर्ता उद्योग व्यापारीहरू यी विभिन्न वर्गहरूलाई गीतले पनि समाजलाई बोकेको हुन्छ र यिनले तपाईँलाई सहयोग पुर्याउन सक्छ भनेर उपहार पठाएको म बडो सुखद सम्झना पनि गरिराखेको छु र यो गीतमा त्यही नै एल्बमबाट यो गीत छ जहाँ हामी भट्टी पसल भन्छौँ गाउँतिर जहाँ अलिकति रक्सी हुन्छ अलिकति मासु चिउरा पनि हुन्छ हो अनि त्यो बेचेर बस्ने चेलीको पीडा यो गीतले बोकेको छ र त्यो समाजको अभिन्न पाटो हो भन्ने मलाई लाग्छ र यही गीत अब हामी हाम्रो श्रोतालाई सुनौँ र त्यसपछि एउटा ब्रेक लिन्छौँ ब्रेकपछि फर्केर आउँदा हामी थप 2 गीतको बारेमा कुराकानी गर्छौँ समय एकदमै थोरै मात्रै हुन्छ तर गीतलाई जस्टिफाई गर्ने गरी केही दाइको मन्तव्य हामी वा कुराकानी विचार यसमा पनि छुट्याउँला अर्को एउटा ब्रेक लिउँ र ब्रेकपछि गीत सुनौँ ब्रेक लिउँ र ब्रेकपछि फर्केर आउँदा लगत्तै हामी कुराकानी सुरु गरिहाल्छौँ म्युजिक लाउन्ज साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला अझै पनि रेडियो कान्तिपुर सुनिराख्नु भएको छ यो म्युजिक लाउन्ज म राजेश पाण्डे कार्यक्रम प्रायोजक daraj.com.np र आज म्युजिक लाउन्ज केही खास छ गीतकार दिनेश अधिकारी मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँले प्रशस्त गीतहरू नेपाली गीत सङ्गीतको लागि भनेर दिनुभएको छ लेख्नु भएको छ हामीले सुनेका छौँ मन पराएका छौँ र जीवनको विभिन्न कालखण्डमा त्यसलाई सबैले रिलेट पनि गरेका छौँ जोडेर पनि हेरेका छौँ तर उहाँको विचारमा उहाँले नेपाली गीत सङ्गीतलाई दिएको 5 उत्कृष्ट गीतमध्ये हामीले 3 बारेमा त कुराकानी गरिसक्यौँ अब 2 समय छोटो छ चौथो गीत चाहिँ कुन पर्न सक्छ मैले यसअघि भनेको 3 गीत चाहिँ लोकप्रियताका हिसाबले सामाजिक स्वीकृतिका हिसाबले पनि अब्बल दर्जामा पर्छन् अब मैले भन्ने चौथो गीत चाहिँ म गीत लेख्छु भनेपछि मेरो पनि त सन्तुष्टि छ चाहियो म गीतमा गीत मेरा लागि गाइए गीत हो होइन भने कविता हो नगाइए पनि त्यसले पूर्ण अर्थ राख्छ भन्ने मान्यता राख्छु र म गीतमा साहित्यिक आनन्द पनि खोज्छु हो त्यो साहित्यिक आनन्द र जीवनको जटिलतालाई व्यक्त गरेको गीत सम्झिनु पर्यो भने म रामकृष्ण ढकालको स्वरमा प्रकाश गुरुङको सङ्गीतमा रेकर्ड भएको 54 सालदेखि हामीले सुन्दै आएको गीत कहिले छायासँग खसेँ कहिले आँधी बिच पसेँ जिन्दगीमा धेरैचोटि आफैसँग टाढा बसेँ भन्ने गीत सम्झिन्छु
यही गीत बजाऊ समयको हिसाबलाई याद गर्दै, यही गीत सुनौ रामकृष्ण ढकालको आवाजमा, र त्यसपछि हामी अर्को एउटा गीतको बारेमा कुराकानी गर्न केही बेरपछि आइ नै हाल्छौँ। यो गीत सकिन साथै म्युजिक लाउन्ज साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। यो गीतपछि अब कार्यक्रमको समय पनि छुटिँदै गएको छ। म अन्तिम र गीतकार दिनेश अधिकारीज्यूको रोजाइको 5 गीतको बारेमा अलिकति कुराकानी गरौँ र त्यसपछि त हामीले विदा पनि माग्नुपर्ने हुन्छ। 5 गीतमा कुन चाहिँ पर्छ? 5 गीत चाहिँ मैले विषयवस्तुका हिसाबले मैले फरक फरक क्षेत्र भनिराखेको छु। यो चाहिँ यौवन र यौनका विषयमा भन्छु, यौवन र यौनका विषयमा त्यो क्षेत्रबाट एउटा गीत छान्छु। मेरो मान्यता के हो भने हामीलाई प्राप्त हामीले गर्ने अनुभूतिलाई सबै अनुभूति सार्वजनिक गर्न मिल्दैन हो, तर अनुभूतिलाई दबाउनु पनि हुँदैन, त्यसलाई कलात्मक अभिव्यक्ति दिएर प्रस्तुत गर्न सकिन्छ, त्यसपछि त्यो उशृङ्खल हुँदैन। तर अनुभूति दबाएर मारेर राख्नु चाहिँ हुँदैन भन्ने मान्यता पनि म राख्छु। त्यस हिसाबले यौवन र यौनको पाटोबाट त्यसलाई समेटेको एउटा गीत छ, श्रोताहरूले प्रशस्त मन पराउनु भएको छ। सचिन सिंहको सङ्गीत र नलिना चित्रकारको स्वरमा रहेको यो गीत पानी पानी, जसलाई मैले 56 सालमा लेखेँ र 58 सालदेखि यो गीत निरन्तर श्रोताहरूले रुचाइरहनु भएको छ। कहाँबाट आयो आयो रुझाएर गयो बेइमानी, के गर्यो के गर्यो पानी पानी भयो मेरो मन पनि। दाइ, यौन मात्रै टिपेर हिँड्न सकियो भने त्यो उच्छृङ्खल वा फोहोरी होला, तर यौवनलाई समेटेर लिएर जान सकियो र त्यसको कलात्मक अभिव्यक्ति दिन सकियो भने त्यो कला हो। कुनै पनि विषयवस्तु जस्ताको तस्तै राख्दाखेरि त आनन्द हुँदैन। हामी छोपेको सुन्दरता बढी मन पराउँछौँ यौवनका सन्दर्भमा है हो। उदाङ्गो भयो भने घिनलाग्दो हुन्छ, त्यसैले छोपिनुपर्छ र त्यही हो कला। र त्यो कलालाई हामीले बचाएर गयौँ भने त्यो जीवन पनि हो। जीवनलाई पूर्णता दिने अर्थमा यौवन वा यौनलाई छुट्याएर कुरा गऱ्यौँ भने पुरा हुँदैन, त्यसकारण म त्यसलाई पनि समेट्नुपर्छ तर कलात्मक ढङ्गले भन्ने मान्यता राख्छु। दाइ, यसका साथै कार्यक्रमको समय पनि लगभग सकिन लागेको छ। आज स्टुडियोमा आएर यसरी आफ्ना 5 उत्कृष्ट रचना भनेर दावा गर्नु नै आफैमा गाह्रो काम, तर त्यो गाह्रो कामलाई पनि स्वीकारेर स्टुडियोमा आएर जसरी हामीले कुरा गरेँ, मैले यी मात्रै उत्कृष्ट 5 भनेर दावा गरेको होइन, 5 वर्गबाट प्रतिनिधित्व गर्ने 5 गीत छानेको। साह्रै जटिल काम लगाउनु भएको थियो, मैले कसो तर पार लगाएँ। यो 5 अवश्य पनि नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा स्थान राख्छ र नेपाली गीत सङ्गीतलाई दिशा दिन्छ र सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमीको जीवनको कुनै पनि कालखण्डमा यो गीतहरू आआफ्नै किसिमले टाँसिएर जोडिएर बसेको हुनसक्छ। र जति पनि श्रोताले यी 5 गीत सुन्नुभयो, उहाँहरूले जसरी जसरी यो गीतलाई जोड्नु भएको थियो त्यो फेरि ताजा भएर आयो होला। दाइ, स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। राजेशजी, व्यक्तिगत रूपमा तपाईँलाई र कान्तिपुर परिवारलाई धन्यवाद भन्छु। सुनिदिनु हुने श्रोताहरूमा मेरो सादर नमन छ, धन्यवाद, धेरै धेरै धन्यवाद। म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा यतिन्जेल सुन्नुभयो। आज गीतकार दिनेश अधिकारी मसँग स्टुडियोमा रहनुभयो, उहाँका 5 रोजाइका गीतहरू उहाँकै हामीले सुन्यौँ र त्यो किन पर्थ्यो यसको कारण पनि जान्यौँ। म्युजिक लाउन्ज सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद।